सबैलाई स्वागत छ साथीहरु आजको मेरो यस नयाँ भिडियोमा आजको भिडियोमा मैले तपाईलाई नेपाल विद्युत प्राधिकरणको अनलाइन फर्म कसरी भर्ने भनेर सिकाउन गएको छु भिडियो पुरा हेर्दिनु होला तपाईले आफ्नो मोबाइलमा पनि भर्न सक्नुहुनेछ र तपाईले आफ्नो ल्यापटपमा पनि भर्न सक्नुहुनेछ सर्वप्रथम साथीहरु सर्च गर्नुपर्ने हुन्छ हजुरले nea.org.np लेखेर सर्च गर्दिनु होला साथीहरु सिम्पली साथीहरु मैले सर्च गरिसकेको छु तपाईले पनि सर्च गर्नु होला आफ्नो मोबाइल तथा ल्यापटपमा यसरी सर्च गर्नु होला साइडमा मोबाइल पनि हेर्न सक्नुहुन्छ सिम्पली साथीहरु यसरी क्लिक गरिसकेपछि तपाईको नेपाल विद्युत प्राधिकरण भनेर वेबसाइट आइसकेको छ हजुरले चाहिँ यो अनलाइन एप्लिकेशन भन्ने अप्सन पाउन सक्नुहुन्छ तपाईले चाहिँ अनलाइन एप्लिकेशनमा क्लिक गर्दिनु होला आफ्नो मोबाइललाई चाहिँ डेस्कटप मोडमा इनेबल गर्नु होला है अनि यो ओपनमा क्लिक गर्दिनु होला ओपनमा क्लिक गरिसकेपछि तपाईले यहाँ अप्सन पाउन सक्नुहुन्छ मोबाइलमा तपाईले भर्दै हुनुहुन्छ नि मोबाइलमा चाहिँ डेस्कटप मोडलाई इनेबल गर्नु होला है साथीहरु यसरी क्लिक गरिसकेपछि तपाईको प्रोसेस सबै उठी छ हैन अनि हजुरले चाहिँ यसमा आफ्नो इमेल आईडी र पासवर्ड हानेर तपाईले के गर्न सक्नुहुन्छ यसमा लगइन गर्न सक्नुहुन्छ यसको लिंक मैले डिस्क्रिप्सनमा दिनेछु त्यहाँबाट हेर्न सक्नुहुन्छ हजुरले फर्म भर्नको लागि रजिस्टर गर्नुस्मा क्लिक गर्नुस् पहिलो चोटी भर्दै हुनुहुन्छ भने यसमा चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ सुरुमा आफ्नो नाम भर्नुपर्ने हुन्छ साथीहरु यसमा चाहिँ हजुरले आफ्नो नाम भर्दिनु होला हजुरले चाहिँ मैले जसरी भरेको छु त्यसरी आफ्नो नाम चाहिँ भर्नु होला है यसमा पूरी नाम दिनु होला तपाईले यसमा आफ्नो नाम दिनु होला मैले सिम्पली एउटा नाम दिदै छु यसरी तपाईले आफ्नो नाम लेख्दिनु होला साथीहरु यसमा तपाईले आफ्नो नाम अनि जात सबै लेख्दिनु होला अनि यसमा चाहिँ आफ्नो इमेल आईडी राख्नु होला आफूले प्रयोग गर्ने गरेको इमेल आईडी राख्नु होला यसमा आफ्नो सिम्पली आफ्नो एउटा आफ्नो जे इमेल आईडी छ त्यो चाहिँ राख्दिनु होला यसमा इमेल आईडी राखिसकेपछि तपाईले तल सोधेको छ तपाईको हैन तल चाहिँ तपाईको मोबाइल नम्बर भनेको छ इमेल आईडी राखिसकेपछि तपाईले आफ्नो यहाँ चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ मैले सिम्पली एउटा इमेल आईडी राखेको छु र तपाईले यसमा मोबाइल नम्बर भनेको छ मोबाइल नम्बर राख्दिनु होला आफ्नो हैन आफ्नो चाहिँ यसमा सिम्पली मोबाइल नम्बर टाइप गर्नु होला मोबाइलमा पनि सेम प्रोसेस हो जसरी मैले यसमा गरेको छु तपाईले मोबाइलमा पनि गर्न सक्नुहुन्छ भिडियो पुरा हेर्नुभयो भने तपाईले सम्पूर्ण जानकारी पाउनुहुन्छ र तपाईले भर्न सक्नुहुन्छ सजिलै आफ्नो ल्यापटप तथा मोबाइलमा घरमै बसेर आफ्नो फोन नम्बर हानिसकेपछि तपाईले यसमा पासवर्ड हान्ने भनेको छ पासवर्ड चाहिँ तपाईले आफ्नो राख्नु होला हैन पासवर्ड चाहिँ तपाईले कस्तो राख्नु पर्ने हुन्छ नि अलिकति हार्ड राख्नु होला जस्तो एउटा क्यापिटलमा राख्नु होला एउटा अनि चार पाँच वटा अक्षर स्मलमा अनि सिम्बोल नम्बर राख्नु होला जस्तो एडरहरु त्यसरी राखेर अनि अंकहरु राख्दिनु होला राम्रो हुन्छ यस्तो राख्दाखेरि चाहिँ तपाईको अरूले प्रयोग गर्न सक्दैनन् अनि आफ्नो एउटा पासवर्ड बनाउनु होला दुईटा पासवर्ड हैन त्यही पासवर्ड जुन हान्नु भएको थियो तल त्यही हान्नु होला दुईटा चाहिँ एउटै सेम हान्नु पर्छ पासवर्डमा चाहिँ अनि सकेपछि तपाईले यो रजिस्टर गर्नुस्मा क्लिक गर्दिनु होला यसमा क्लिक गरिसि तपाईले हजुरले हजुरको सिम्पली यो खुलिहाल्छ है तपाईको हाम्रो लगइन भइहाल्यो हुन्छ हजुरको सजिलै गरी आफ्नो जुन इमेल आईडी छ त्यो इमेल आईडी भइहाल्यो अनि पासवर्ड भइहाल्यो अब यति भइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईको यहाँ तपाईको के देखाएको छ भने चाहिँ सम्पूर्ण यहाँ चाहिँ 82 भनेर भनेको छ विभिन्न विज्ञापनहरु हैन त्यसपछि तपाईको आवेदन छैन मैले दिएको छैन नि त एउटा पनि अनि तपाईले यो विज्ञापनहरुमा क्लिक गर्दिनु होला विज्ञापनहरुमा क्लिक गरिसि तपाईको यहाँ विज्ञापनहरु देखाएको हुन्छ अनि तपाईले यो चाहिँ यसमा क्लिक गर्नुभयो भने तपाईको यहाँ सम्पूर्ण व्यक्तिगत विवरणहरु देखि लिएर सबै कुराहरु यहाँ भर्ने आएको हुन्छ आवेदनकर्ता विवरण भन्ने छ नि त यसमा हजुरले क्लिक गर्नु भने सम्पूर्ण विवरण आएको हुन्छ हजुरले चाहिँ यसमा थप विवरणहरु यसमा धेरै भर्नुपर्ने हुन्छ शैक्षिक योग्यताहरु अनुभवहरु तालिमहरु सब भर्नुपर्ने हुन्छ सिम्पली साथीहरु संकेत नम्बरमा केही पढेन हामी चाहिँ नाम चाहिँ तपाईले नेपालीमा भनेको छ नेपालीमा नाम लेख्नु होला यसलाई इंग्लिस रहेको छ इंग्लिसलाई हजुरले नेपाली बनाउने छु सिम्पली साथीहरु आफ्नो चाहिँ यसलाई इंग्लिशलाई नेपालीमा बनाएर आफ्नो नाम नेपालीमा टाइप गर्नु होला संकेत नम्बर भनेको छ यो चाहिँ हजुरको के भनेको छ भने कार्यालय कर्मचारीले मात्र भर्ने हो त्यो चाहिँ हामी कर्मचारी छैन भने भर्नु पर्दैन नाम राख्दिनु होला साथीहरु यसमा आफ्नो नाम राख्दिनु होला पूरी नाम अनि आफ्नो नाम राखिसकेपछि तपाईले तपाईको तल छ जन्ममिति भनेको छ नेपालीमा हैन जन्ममिति अनि इंग्लिशमा पनि भनेको छ तपाईले चाहिँ नेपालीमा राख्नु भने इंग्लिशमा अटोमेटिकली तपाईको के हुन्छ आइहाल्छ अनि आफ्नो चाहिँ यसमा क्लिक गर्दिनु होला यसमा क्लिक गरेपछि तपाईको जन्ममिति छान्ने आउँछ आफ्नो जन्ममिति जति हो नागरिकता अनुसार तपाईको नागरिकतामा जे छ जन्ममिति त्यो अनुसार राख्नु होला नागरिकता हेरेर तपाईको आफ्नो जन्ममिति चाहिँ हजुरले यसमा राख्नु पर्ने हुन्छ सिम्पली साथीले मैले चाहिँ एउटा राखेको छु तपाईले चाहिँ आफ्नो राख्नु होला है यसमा ल यसरी राख्नु होला यसमा राखिसकेपछि तपाईले तपाईको यो आइसकेको हुन्छ इंग्लिशमा पनि कन्भर्ट भइहाले हुन्छ हैन तपाईको इयर पनि देखाउँछ अनि तपाईको तल अपाङ्ग हो भने अपाङ्गमा टिक लाउनु होला त्यसमा पढेन अनि तपाईको नागरिकता नम्बर भनेको छ नागरिकता नम्बर हजुरको जति छ तपाईको नागरिकता नम्बर चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ राख्नु होला एउटा चाहिँ जस्तो छ तपाईको अहिले नयाँ नागरिकता अनुसार 63-01 यसरी हुन्छ पुरानो नागरिकता अनुसार छ भने तपाईको 63-10/
होइन त्यसरी तल अनि अति जति अंक रहेको छ त्यसलाई तल यसरी लेख्नु होला अनि जारी मिति लेख्दिनु होला नागरिकता कहिले बनाएको छ नागरिकताको पछै भागमा रहेको हुन्छ जारी मिति तल लेखेको हुन्छ त्यो हेर्नु होला अनि आफ्नो नागरिकता नागरिकता बनाएको जारी मिति राख्दिनु होला तपाईले सिमी साथीहरु आफ्नो जारी मिति राख्दिनु होला मैले एउटा राखेको छु आफ्नो हैन तपाईले चाहिँ आफ्नो राख्न सक्नुहुन्छ अनि नागरिकता कोही कहाँ बनाउनु भएको नागरिकता चाहिँ बनाएको जारी जिल्ला भनेको छ तपाईले जहाँ नागरिकता बनाउनु भएको जिल्ला त्यो आफ्नो जिल्ला चाहिँ राख्दिनु होला यसमा आफ्नो नागरिकता बनाएको जिल्ला राखिसकेपछि तपाईले तपाईले के गर्नुपर्ने हुन्छ सुरक्षित गरी अगाडि बढ्नुस्मा क्लिक गर्नुपर्ने हुन्छ तपाईले सुरक्षित गरी अगाडि बढ्नुस्मा तपाईले के गर्नु होला क्लिक गर्दिनु होला यसमा क्लिक गर्नु भयो भने तपाईको अर्को पेज खुल्छ हैन तपाईले भर्ने अर्को पेज खुल्छ सबै कुरा हेरेर अगाडि सुरक्षित गरी अगाडि बढ्नुस्मा क्लिक गर्नु होला यसमा मैले मेल फीमेल राख्न बिर्सेछु यसमा चाहिँ हजुर मेल हुनुहुन्छ कि फीमेल हो राख्नु होला मैले चाहिँ आफु मेल हो मेल राख्न राखेको छु तपाईले चाहिँ आफु फीमेल हो भने फीमेल राख्नु होला यसरी राख्नु भयो भने तपाईले चाहिँ मिस्टेक भएको कुराहरु यसरी आइहाल्छ है तपाईले छुटाउनु भएको मिस्टेक त भन्दा पनि तपाईले छुटाएको कुराहरु यसरी आइहाल्छ रातो चिन्ह देखाएर अनि तपाई यो तपाईको अब चाहिँ के भनेको छ नि प्रदेश छान्ने भनेको छ आफ्नो हैन सम्पर्क विवरणमा प्रदेश कहाँ हुनुहुन्छ त्यो राख्दिनु होला नागरिकता अनुसार राख्नु होला नागरिकताको अनुसार हाल के भन्छ त्यसलाई नागरिकताकै अनुसार हाल के भन्छ त्यो राख्नु होला है अनि जिल्ला राख्दिनु होला र त्यसपछि तपाईको नगरपालिका गाउँपालिका के हो त्यो राख्दिनु होला त्यसपछि तपाईले आफ्नो नागरिकताको स्थायी ठेगाना लेखेको हुन्छ त्यो अनुसार हजुरले भर्नु होला र वडा नम्बर भनेको छ वडा नम्बर राख्दिनु होला अनि तपाईले वडा नम्बर राख्नु वडा नम्बर राख्दाखेरि चाहिँ तपाईले चाहिँ हाल अहिले चाहिँ जुन परिवर्तन भएको छ कसैको हैन तपाईको परिवर्तन भएको अनुसार चाहिँ नागरिकतामा जे छ त्यसलाई परिवर्तन भएको छ त्यसलाई चाहिँ हजुरले राख्न सक्नुहुन्छ अनि यसमा चाहिँ हजुरको टोलको नाम राख्दिनु होला है र अनि हालको ठेगाना भनेको छ अहिले हजुर कहाँ बस्नुहुन्छ हैन तपाई अहिले जुन ठाउँ नागरिकता अनुसार छ त्यही बस्नुहुन्छ भनेर भनेको छ हैन हालको ठेगाना कहाँ हुनुहुन्छ भनेर भनेको सेम हो भने टिक लगाइदिनु होला यसरी अनि तपाईको अनि नाम भर्नु होला नाम आफ्नो चाहिँ सम्पर्क व्यक्ति विवरण भनेको छ आफ्नो नाम राख्दिनु होला यसमा मैले यसमा आफ्नो नाम भरेको छु तपाईले आफ्नो नाम भर्नु होला तपाईले यसमा आफ्नो नाम पूरा नाम राखिसकेपछि तपाईको यसमा चाहिँ हजुरको इंग्लिश नेपाली भएको छ हैन तपाईको इंग्लिश नेपाली हजुरले जुन भाषा बुझ्नुहुन्छ यसरी चयन पनि गर्न सक्नुहुन्छ इंग्लिशबाट हजुरले बुझ्नुहुन्छ नि इंग्लिश भाषा पनि बनाउन सक्नुहुन्छ मैले चाहिँ नेपाली नै भर्ने छु नेपाली भाषाबाटै तपाईले भरेर दाउँछु यसमा चाहिँ मोबाइल नम्बर राख्नु होला मोबाइल नम्बर राखिसकेपछि तपाईले यसमा आफ्नो पुरै मोबाइल नम्बर राख्नु होला मोबाइल नम्बर राखिसकेपछि तपाईको पारिवारिक विवरण आएको छ बाबुको नाम आमाको नाम हैन नागरिकता के छ नेपाली होला हैन तपाईको बाजेको नाम हजुरबुवा भनेको छ हैन सबैको नाम राख्नु होला जस्तो मैले बाबुको नाम राखेको छु तपाईले बाबुको नाम राख्नु होला अनि नागरिकता हजुरको कुन हुनुहुन्छ नेपाली हो नेपाली राख्नु होला नेपाल हैन तपाईको त्यसपछि आमाको नाम भनेको छ आमाको नाम राख्दिनु होला हैन तपाईको आमाको नाम अनि नागरिकता जस्तो तपाईको नेपाली होइन भने जस्तो अदरमा क्लिक गर्नुपर्ने हुन्छ तर हामी सबैको नेपाली हो हामी हैन सबैको नेपाली हुन्छ नेपाल क्लिक गर्दिनु होला अनि बाजेको नाम लेख्दिनु होला यसमा है यसमा चाहिँ हजुरले आफ्नो बाजेको नाम लेख्दिनु होला हजुरबुवाको नाम लेख्दिनु होला अनि आफ्नो यसमा हजुरबुवाको नाम लेखिसकेपछि तपाईको श्रीमती हुनुहुन्छ अनि श्रीमतीको नाम लेख्दिनु होला छैन भने पढेन है विवाहितको लागि मात्र भनेको छ अनि नेपाल भइहाल्यो यो पनि नेपाल अरु ठाउँ हजुरको नागरिकता भएको अरु ठाउँबाट बनेको छ जस्तो अरु देशबाट बनेको छ अनि अदर लेख्नु पर्ने हुन्छ अनि सुरक्षित साथ अगाडि बढ्नुस् भनेको छ अगाडि क्लिक गर्नु होला अनि यसमा चाहिँ हजुरले अनि आफ्नो शैक्षिक विवरण भर्नु पर्ने हुन्छ योग्यता अनुसार शैक्षिक हैन विवरण थप्नुस्मा क्लिक गर्नु होला यसमा क्लिक गर्नु भयो भने हजुरले आफ्नो शैक्षिक योग्यताको सम्पूर्ण विवरण दिनु पर्ने हुन्छ हैन कहाँ पढ्नु भएको शैक्षिक योग्यता भनेको छ हैन कतिसम्म पढ्नु भएको यो आफ्नो चाहिँ यसमा शैक्षिक योग्यता छान्नु होला है हजुरले चाहिँ जुन शिक्षा हासिल गर्नुभएको छ हजुरको भ्याकेन्सी अनुसार जुन तहको लाउन सक्नुहुन्छ आफूले हासिल गरेको शिक्षा चाहिँ हजुरले यसमा चुज गर्नुपर्ने हुन्छ मैले चाहिँ प्लस टू चुज गर्छु हजुरले पनि चुज गर्नु होला आफ्नो हैन भ्याकेन्सीमा सबै कुराहरू लेखेको छ हैन कुनले के पाउँछ कुन हैन तपाईले पदहरू दिन पाउनुहुन्छ भनेर भ्याकेन्सीमा छ त्यसको भिडियो नि मैले बनाएको छु हेर्न सक्नुहुन्छ जस्तो मैले प्लस टू लेखेको छु हैन तपाईले यसरी छान्नु होला आफ्नो शैक्षिक योग्यता अनि कुन ठाउँबाट पढ्नु भएको भनेर विश्वविद्यालय भनेको छ हैन मेरो एनईबी एचएससीबी सिटीबीटी हैन केबाट पढ्नु भएको तिरुवन युनिभर्सिटीहरु हैन केबाट पढ्नु भएको भनेर भनेको छ मैले चाहिँ हजुरले अदर हो भने अदर क्लिक गर्नु होला मैले चाहिँ एनईबी राष्ट्रिय परीक्षा बोर्ड भनेको छ यसबाट मैले पढेको एचएससीबी एनईबी एनईबीमा पढेको भनेर लागेको छु तपाईले चाहिँ जुन बोर्डमा पढ्नु भएको त्यो माथि लेखेको हुन्छ नेशनल एक्जामिनेसन बोर्ड हायर सेकेन्डरी लेभल भनेर एनईबी भनेर भनेको छ हैन अनि अध्ययन गरेको तपाईको संस्था कुन स्कुलमा पढ्नु भएको थियो त्यो स्कुलको नाम लेख्दिनु होला आफ्नो है यसरी आफ्नो स्कुलको नाम भर्नु होला अनि पढेको स्कुलको नाम भरिसकेपछि तपाईको सेडी ग्रेड के आएको छ तपाईले आफ्नो ग्रेड छान्नु पर्ने हुन्छ
तपाईले आफ्नो एउटा ग्रेड छान्दिनु होला यसमा ग्रेड छानिसकेपछि तपाईले तपाईको मैले चाहिँ आफ्नो ग्रेड छान्छु हैन तपाईको सेकेन्ड डिभिजन अनि प्रतिशत ग्रेड कति आएको छ प्रतिशत ग्रेड राख्दिनु होला हैन तपाईको यदि उ अनुसार छ भने तपाईको नयाँ अहिले तपाईको ग्रेडिङ सिस्टम हो नि बी प्लस के हो त्यो यसरी लेख्दिनु होला र नयाँ हो भने तपाईको पुरानो हो भने चाहिँ तपाईले यसरी पर्सेंट लेख्दिनु होला है पर्सेंट थियो पहिला अहिले चाहिँ हजुरको ग्रेडिङ सिस्टम छ बी प्लस ए प्लस भन्ने हुन्छ अनि श्रेणी चाहिँ हजुरको अप्सनमा राखेको छ त्यसकारण हजुरले श्रेणी चाहिँ आफूले हैन त्यहाँ फर्स्ट डिभिजन के भन्छ त्यो अनुसार सिलेक्ट गर्दा पनि हुन्छ है हजुरले अनि यसरी राख्दिनु होला अनि उत्तीर्ण गरेको वर्ष कहिले पास गर्नु भएको त्यो राख्दिनु होला है उत्तीर्ण गरेको साल चाहिँ राख्दिनु होला आफूले चाहिँ जहिले उत्तीर्ण गर्नु भएको त्यो तल लेखेको हुन्छ ट्रान्सक्रिप्टको तलपट्टि हुन्छ त्यो साल लेख्दिनु होला अनि तपाईको ट्रान्सक्रिप्ट जारी मिति भनेको तल लेखेको हुन्छ इश्यु डेट भनेर जारी मिति ट्रान्सक्रिप्टमै लेखेको हुन्छ तल पुरै मिति लेखेको हुन्छ जारी दिएको मिति हैन त्यो चाहिँ पुरै लेख्नु होला त्यो हेरेर तपाईले आफ्नो ट्रान्सक्रिप्टमा हुन्छ त्यो हेरेर भर्न सक्नुहुनेछ मैले यो सिम्पली आफ्नो भरेको छु तपाईले आफ्नो भर्न सक्नुहुनेछ यसमा हजुरले क्लिक गर्नु होला यसमा क्लिक गरेपछि साथीहरु तपाईले आफ्नो ट्रान्सक्रिप्टको फोटो हाल्नु होला अनि त्यसपछि चारित्रिक प्रमाणपत्रको फोटो हाल्नु होला भनेको छ जेपीजी हैन तपाईले पीडीएफमा हाल्न सक्नुहुन्छ 5 एमबी भनेको छ 5 एमबी सम्म हाल्न सकिने रहेछ यसमा चाहिँ हजुरले हैन ठूलो साइज पनि हाल्न सक्नुहुन्छ अरुहरुमा वेबसाइटहरुमा 200 केबी भनेको हुन्छ 500 भनेको हुन्छ यसमा चाहिँ हजुरले 200 500 5 एमबी पनि हाल्न सक्नुहुन्छ है आफ्नो यसरी डकुमेन्टहरु हजुरले आफ्नो चाहिँ शैक्षिकताको ट्रान्सक्रिप्ट हालदिनु होला यसमा तपाईले यसमा चाहिँ आफ्नो चारित्रिक प्रमाणपत्र भनेको छ अनि सर्टिफिकेट हालदिनु होला स्कुलबाट दिएको यसमा चाहिँ हजुरले सर्टिफिकेट हालदिनु होला सर्टिफिकेट हालिसकेपछि तपाईले अनि यसमा चाहिँ हजुरको काउन्सिल प्रमाणपत्र छ भने चाहिँ राख्नु होला जस्तो अरुहरुको जस्तो तपाईको हैन तपाईको अरु फ्याकल्टीहरुको हुन्छ काउन्सिलहरु काउन्सिलर छ भने हाल्नु होला अनि समको चाहिँ समस्या हाल्नु होला अब विदेशी संस्थाबाट पढेको भए अनि यहाँ सबै देखाएको छ हजुरको हैन पढेको स्कुलको नाम फोटाहरु सबै देखाएको हुन्छ अनि यसमा कुनै कुरा बिग्रेको छ भने सम्पादन गर्नुस् भन्ने छ यतापटी हैन यो यहाँ आएको छ हेर्न सक्नुहुन्छ यो चाहिँ हजुरको फोटाहरु हेर्न सक्नुहुन्छ यहाँ के अपलोड भएको छ भनेर अनि यदि बिग्रेको छ भने सम्पादन गर्नुमा क्लिक गर्नु होला यदि हजुरको सचाउनु छ भने यसलाई चाहिँ त्यहाँमा क्लिक गर्नु पनि सचाउनु मिल्छ सुरक्षित साथ अगाडि बढ्नुस्मा सुरक्षित गरी अगाडि बढ्नुस्मा क्लिक गर्दिनु होला हजुरले यसमा क्लिक गर्नु भने अर्को भ्यू आउँछ यसमा चाहिँ हजुरले तालिम लिनु भएको छ नि तालिमको विवरण पनि हाल्न सक्नुहुन्छ यसमा सम्पूर्ण विवरण देखाएको छ हजुरले यसमा आफ्नो तालिमहरु राख्न सक्नुहुन्छ हैन तालिम लिएको मिति अनि तालिमको प्रमाणपत्रको फोटोहरु हाल्न सक्नुहुन्छ अनि मेरो चाहिँ सिम्पली छैन मैले हालेन हैन कार्य अनुभव भनेको छ यसमा हजुरले आफ्नो कार्य अनुभव हाल्न सक्नुहुन्छ हजुरले यसमा कुनै जागिर खानु भएको छ भने त्यो चाहिँ हाल्न सक्नुहुन्छ सिम्पली साथीहरु यसमा चाहिँ हजुरले यो थप्नुस्मा थप्नुस् कार्य अनुभव विवरण भनेको छ यसमा क्लिक गर्नु भने हजुरले थप्न थपेर भर्न सक्नुहुन्छ जसरी मैले यहाँ देखाएको छु यसमा चाहिँ हजुरले कार्यले पदहरु हैन केमा थियो त मैले यो कार्य अनुभव गरेको सबै कुरा भरेर हजुरले कार्य अनुभवको प्रमाणपत्रको फोटो पनि हाल्न सक्नुहुन्छ हजुरले चाहिँ हाल्नु होला यदि हजुरले कार्य अनुभव गर्नु भएको छ भने मैले चाहिँ अब यसमा तपाईको गरेको छैन तपाईको हाल्दिन हैन तपाईले यदि गर्नु भएको छ नि हाल्नु होला हैन साथीहरु र तपाईले यसरी यसमा सबै कुराहरु हाल्नु भयो भने तपाईको अर्कोमा जान्छ हैन तपाईले यसमा चाहिँ हजुरले राख्नु होला आफ्नो कार्य अनुभव अनि त्यसपछि तपाईले अब चाहिँ अपलोडहरु भनेर तल भनेको छ हैन यसमा राखेर तपाईले सेभ गर्नुहुन्छ अपलोडहरु भनेर भनेको छ यसमा क्लिक गर्दिनु होला साथीहरु यसमा क्लिक गरिसकेपछि साथीहरु तपाईको यसमा फोटो हाल्ने भनेको छ आफ्नो पासपोर्ट साइजको हालसाले खिचेको दुईटा कान देखिने भनेर भनेको छ आफ्नो फोटो हालदिनु होला आफ्नो फोटो हालिसकेपछि तपाईको तल हस्ताक्षर भनेको छ हैन सिग्नेचर भनेको छ इंग्लिशमा अनि आफ्नो तल सिग्नेचर हाल्न सक्नुहुनेछ हजुरले यसमा चाहिँ हजुरले आफ्नो सिग्नेचर हालदिनु होला हैन आफ्नो दस्तखत अनि सिम्पली साथीहरु मैले चाहिँ आफ्नो सिग्नेचर हालेको छु तपाईले चाहिँ आफ्नो सिग्नेचर हाल्न सक्नुहुनेछ मैले सिम्पली साथीहरु आफ्नो एउटा सिग्नेचर हालिदै छु सिग्नेचर तपाईले यसरी खोजेर आफ्नो चाहिँ फोल्डरको नाम बनाउनु भयो भने राम्रो हुनेछ सिग्नेचर हाल्नको लागि हजुरलाई सजिलो हुनेछ आफ्नो चाहिँ सिग्नेचर फोटो नागरिकताको अगाडि भाग पछाडि भाग हजुर यसरी सेभ गरेर राख्नु होला हजुरको चाहिँ सजिलो हुनेछ है आफ्नो चाहिँ फोल्डरहरुमा खोज्न अनि त्यसपछि तपाईले यसमा यसरी खोज्नु भयो भने तपाईको पाउनु हुन सक्नुहुन्छ मोबाइलमा पनि यसरी हाल्न सक्नुहुन्छ अनि तपाईले यसरी आफ्नो सिग्नेचर हालिसकेपछि नागरिकताको अगाडि भाग हाल्नु होला तपाईले चाहिँ आफ्नो फोल्डर फोटोलाई सेभ गरेर राख्नु होला हैन अगाडि भाग पछाडि भाग लेखेर अनि किनभने सजिलो हुनेछ कि भेटाउनको लागि खोज्नको लागि अनि तपाईले यसमा पछाडिको भाग हालिदिनु होला आफ्नो नागरिकताको मैले सिम्पली साथीहरु आफ्नो हालिदिएछु नागरिकताको पछाडि भाग हाल्नु होला अनि नागरिकताको पछाडि भाग हालिसकेपछि तपाईले
अनि तपाईले अर्को भएछ अनि तपाईले नागरिकताको पछाडी गरिसके सुरक्षित गरी अगाडि बढ्नुस् भनेर भनेको छ यसमा क्लिक गर्दिनुला यसमा क्लिक गरिसके तपाईको सम्पूर्ण भरेको विवरण आएको हुन्छ हैन अनुसूची 8 यसै सबै टेलिकमको विवरण आएको हुन्छ हजुरले यसमा सबै कुरा हेर्न सक्नुहुन्छ केही मिस्टेक भयो यहाँबाट सोच्न पनि सक्नुहुन्छ यसमा सबै कुराहरु हजुरको आइसकेको छ हजुरले फर्म जे जे भर्नु भएको थियो हजुरले लागेको सबै विवरण आएको हुन्छ हजुरले सबै एकचोटि प्रिभ्यु अप्सन हैन तपाईले हेर्न सक्नुहुन्छ दस्तावेजहरु सबै कुरा हेर्न सक्नुहुन्छ अनि तपाईले के गर्नुला भने आवेदनको लागि तपाईले छान्नुस्मा किन जानुस् भनेर किन क्लिक गर्नुला यसमा यसमा क्लिक गरेपछि सबै हजुरको विज्ञापनहरुको यहाँ देखाएको छ हैन के केमा खुलेको छ भनेर यसरी हेर्नु होला आफ्नो जुन विज्ञापन हजुर लाउन चाहनुहुन्छ त्यो विज्ञापन हजुरले यहाँ खोज्नु होला हैन त्यो विज्ञापन कुन हो हजुरले लाउने भनेर भनेको छ त्यो विज्ञापन चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुनेछ यसमा चाहिँ मैले यो लाउँछु तपाईले यसमा यसमा क्लिक गर्दिनु होला हैन पेस्ट गर्नुस् भन्ने छ हैन तपाईले तपाईको मैले चाहिँ विज्ञापन ल पेस्ट गर्नुस्मा क्लिक गर्दिनु होला है आफ्नो विज्ञापन जुनमा लाउनु हुन्छ त्यसमा चाहिँ हजुरले छनोट गरेर पेस्ट गर्नुस्मा क्लिक गर्दिनुस् यसमा हजुरको कोटा रहेछ हाम्रो खुल्ला दलित रहेछ हैन तपाईको यसमा सबै आएको छ हैन हामीले कर्णाली प्रदेश परीक्षा केन्द्र भनेर भनेको छ तपाईले हैन माग पद विज्ञापन सबै कुरा रोजलाई देखाइसकेको हुन्छ यसमा आफ्नो जुन प्रदेश हो तपाईले हैन खुल्लाबाट भनेको छ परीक्षा दस्तुर हैन दलित भनेरको भनेको छ मैले चाहिँ खुल्लाबाट लाउँदै छु तपाईले खुल्ला जुनबाट लाउनुस् सुनि सक्नुहुन्छ आफ्नो समावेशी अनुसार मैले चाहिँ खुल्ला लाएको छु अनि त्यसरी तपाईको शुल्क पनि यहाँले देखाइहाल्छ कति तिर्नु पर्ने हुन्छ भनेर खुल्लाबाट 800 भनेको छ दलितबाट चाहिँ हजुरको 300 थपेर तपाईको 1300 भनेको छ है लाइसेट क्लिक गर्नु भने तपाईको के हुन्छ आवेदन तपाईको के भयो सक्सेसफुल भइहाल्यो है तपाईको आवेदन पेस भइसकेको छ अब चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ यसलाई चाहिँ हजुरले भुक्तानी गर्नुपर्ने हुन्छ हजुरले यसलाई चाहिँ पैसा हजुरले ई सेवा खल्तीबाट पेस पैसा चाहिँ हजुरले बुझाउन सक्नुहुन्छ कुनै भुक्तानी रेकर्ड फेला परेन भनेको छ हजुरले पैसा बुझाउन भएको छैन भनेर भनेको छ हजुरले चाहिँ यहाँ विज्ञापनहरुमा क्लिक गर्नु होला है अब हजुरले भुक्तानी गर्नको लागि विज्ञापनहरुमा क्लिक गर्नु होला पैसा बुझाउनको लागि है अनि त त्यसपछि तपाईले आफ्नो यहाँ हजुरले पेस्ट गरेको तल पदहरु हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तल लेखेको छ हेर्नुस् त अरु पदहरुमा चाहिँ पेस्ट गर्नुस् भनेको छ एउटामा चाहिँ हजुरको के छ अघि जुन लाउनु भएको थियो त्यसमा चाहिँ हजुरको के छ तपाईको के लेखेको छ सिम्बी छेत्री हेर्न सक्नुहुन्छ भुक्तानी गर्नुस् भनेर आएको छ हेर्न सक्नुहुन्छ यो भुक्तानी गर्नुस्मा क्लिक गर्नु होला यसमा क्लिक गर्नु भने तपाईको अघिको दस्तुर पनि देखाएको छ 800 रुपैया अनि ई सेवा आईएमई पे खल्ती तीनटाबाट हजुरले योलाई भुक्तानी गर्न सक्नुहुनेछ अरुको पनि अरुको बाट पनि गर्न सक्नुहुन्छ हजुरको आफ्नो सामान त्यहाँ पनि गर्न सक्नुहुन्छ भुक्तानी गर्नको लागि हजुरले यो ई सेवामा क्लिक गर्दिनु होला ई सेवामा क्लिक गर्नु भयो भने तपाईले भुक्तानी गर्न सक्नुहुनेछ अनि आईएमई पे छ भने पनि भयो तपाईको अनलाइन अनलाइनको लागि हाम्रो बढी प्रयोग हुने भनेको ई सेवा हो यसमा क्लिक गर्नु होला यसमा क्लिक गरेपछि तपाईले आफ्नो ई सेवा आईडी र पासवर्ड हान्नु होला यसमा पासवर्ड हानेर लगइन गर्नु भयो भने तपाईको भित्र तिर्ने अप्सन आइहाल्छ हजुरले यसरी तिर्न सक्नुहुन्छ साथीहरु भिडियो आजको यही थियो कस्तो लाग्यो एउटा लाइक गरिदिनु होला च्यानल नयाँ हुन्छ नि च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला किनभने मैले हालेका हरेक भिडियोहरु तपाईहरुमा आउने छन् धन्यवाद